समाचार चट्यानबाट भवनहरू तथा भवनभित्रका विभिन्न विद्युतीय तथा अन्य उपकरणहरूलाई प्रतिरक्षी सामग्री जडान गरी जोगाउन सकिन्छ। अन्तर्राष्ट्रिय मापदण्ड IEC 62305 अनुरूपका धातुका सामग्री प्रयोग गरी भवनलाई जोगाउन सकिन्छ भने विद्युतीय उपकरणहरू जोगाउनका लागि सर्ज प्रतिरक्षी उपकरण SPD जडान गर्न सकिन्छ। अन्तर्राष्ट्रिय मापदण्ड IEC 62305 टेक्नोलोजी तथा सामग्रीका लागि फ्र्याङ्कलिन सोल्युसन्स, बालाजु, काठमाडौँ। सम्पर्क 4958 9841 553 991।